भाउजूलाई चाहिँ हेपेर जाऊ न भनेको होला भने भरे मासु खुवा भने भयो बहिनी पर्वटलाई भरे सजिलो ज्यान नमस्कार है यो त काट्नै पर्छ जसरी पनि होइन यो जोखेको हो कि म यहाँ मिलाउँदै गर्छु नि त भन्नु त भाइ कति पुग्छ पुग्छ पुर्याइदिइहाल्छौँ मासु त एकदम राम्रै छ भन्नु यही भयो भन्दा नराम्रो होइन त्यो होइन होइन त्यो यहीँ बस्छ यो घर पनि जाने नै हो मासु आधी केजी के पो कलेजहरू हुन्छ नि कलेजहरू छैन धानी जाने किलो हुने भयो क्या मलाई चाहिँ